नमस्कार। आजको यो भिडियोमा ड्राइभिङ सम्बन्धी केही जानकारी लिएर आएको छु। किनभने मैले टिकटकमा धेरै ड्राइभिङ सम्बन्धी भिडियोहरू बनाइरहँदा कतिपय साथीहरूले चाहिँ मलाई प्रश्न सम्बन्धी अर्थात् यो ड्राइभिङ लाइसेन्सको थ्योरीको प्रश्नहरू पनि बनाउनुहोस् न र केही उदाहरणहरू दिएर प्रस्तुत गर्नुहोस् न भन्ने साथीहरूको मलाई विभिन्न मेसेजहरू आइरहेको हुनाले मैले एउटा यो भिडियो बनाउन गइरहेको छु। किनभने हामी पोर्चुगलमा रहेर चाहिँ ड्राइभिङ लाइसेन्स निकाल्नु पर्दाखेरि पहिला थ्योरी पास गर्नै पर्छ। त्यो पनि हामीले ड्राइभिङ स्कुलमा गएर भर्ना भएर थ्योरी पढ्नुपर्छ, पास गर्नुपर्छ, अनि मात्रै हामी प्र्याक्टिकलको लागि तयार हुन्छौँ। त्यसो पनि हामी नेपालीहरूको लागि कि त अङ्ग्रेजीमा कि त पोर्चुगिज भाषामा नै हामीले थ्योरीको एक्जाम दिनुपर्ने हुन्छ। हामीहरूलाई भाषाको गाह्रोले गर्दाखेरि कतिपय अवस्थामा धेरै साथीहरूलाई लाइसेन्स निकाल्नको लागि अर्थात् थ्योरी पास गर्नको लागि धेरै नै समस्या परिरहेको सक्दछ अथवा सकिरहेको छ, त्यस्तो भइरहेको छ। तसर्थ मैले चाहिँ यो साथीहरूको कोही थ्योरी चाहिँ पास गर्न मुस्किल भइरहेको साथीहरूको लागि चाहिँ सजिलो होस् भन्ने हिसाबले चाहिँ मैले केही भिडियोहरू चाहिँ टिकटकमा बनाइरहेको छु र आशा छ मैले फेरि युट्युबमा पनि मैले विभिन्न भिडियोहरू प्रस्तुत गर्नेछु यो ड्राइभिङ सम्बन्धी पनि। हुन त मैले मेरो च्यानललाई भाषा सम्बन्धी मात्रै बनाउन खोजिरहेको छु, तर पनि यहाँ धेरै साथीहरूले चाहिँ ड्राइभिङ सम्बन्धी पनि हामीलाई केही जानकारी दिनुहोस् न भन्नुभएको हुनाले यो भिडियो तयार पारेको हुँ। आशा छ आगामी दिनहरूमा यो भिडियोहरूलाई अझ मैले नयाँ अर्थात् जानकारीमूलक उपयोगीमूलक नै बनाउनेछु र तपाईँहरूको रचनात्मक सल्लाह सुझावको पनि अपेक्षा गरेको छु। त सुरु गरौँ आजको यो प्रश्नको बारेमा। अब सबैभन्दा पहिला त हामीले पोर्चुगलमा थ्योरी पास गर्दाखेरि चाहिँ 30वटामा 27वटा चाहिँ हामीले पास गर्नै पर्दछ। अर्थात् 27 नम्बर 30वटा क्वेसनमा 27वटा चाहिँ हामीले मिलायौँ भने हामी थ्योरी पास गर्छौँ र अनि प्र्याक्टिकल लागि हामी अर्को स्टेपमा जान्छौँ। तसर्थ हामीले पहिला चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो थ्योरीमा चाहिँ कस्ता किसिमका प्रश्नहरू आउँछन् भन्ने बारेमा पनि जानकारी लिनुपर्ने हुन्छ। अब थ्योरीमा चाहिँ विभिन्न च्याप्टरहरू छन्। ती च्याप्टरहरूलाई चाहिँ हामीले चाहिँ च्याप्टर वाइज चाहिँ प्रश्नहरूलाई हेऱ्यौँ अथवा डिटेलली बुझ्यौँ भने चाहिँ ती च्याप्टर वाइजका प्रश्नहरू गर्न सकिन्छ अनि अर्को नेक्स्ट च्याप्टर जान सकिन्छ। तर हामी सबैलाई एकै ठाउँमा मिलाएर गऱ्यौँ भने चाहिँ हामीलाई पढ्नको लागि एकदमै गाह्रो हुन्छ। म साथीहरूलाई तपाईँ दुईटै भाषामा तपाईँहरू एक्जाम दिन सक्नुहुन्छ। मैले चाहिँ पोर्तुगिज भाषामा नै एक्जाम दिएर पास गरेको हुँ। तपाईँहरू पनि अब तपाईँलाई पोर्तुगिजमा सजिलो लाग्छ भने पोर्तुगिजमा गर्न सक्नुहुन्छ, या त इङ्ग्लिसमा सजिलो लाग्छ भने इङ्ग्लिसमा दिन सक्नुहुन्छ। तपाईँहरूको सजिलोको लागि मैले चाहिँ यहाँ नेपाली भाषामा पनि ट्रान्सलेट गरेर बनाएको छु। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको 3टा या 4वटा चाहिँ सम्भावित प्रश्नहरू हुन्छन्, उत्तरहरू हुन्छन् र त्यसमा चाहिँ सबैभन्दा मिल्ने अर्थात् एउटा मात्रै चाहिँ के हुन्छ त भने राइट एन्सर हुन्छ। त्यो राइट एन्सर चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ, हैन। त्यसैले यस किसिमलाई चाहिँ अब हामीले गर्दाखेरि चाहिँ पहिला सबैभन्दा पहिला त चित्र दिएको हुन्छ। त्यो चित्र चाहिँ हामीले के हुन्छ पिक्चर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। सबैभन्दा पहिला थ्योरीको तयारी गर्दाखेरि चाहिँ हामीले के गर्नुपर्ने भने प्रश्नलाई हेर्ने। प्रश्न हेर्दाखेरि प्रश्नले के भन्न गइरहेको छ त पहिला प्रश्नलाई रिड गर्नु पर्यो, प्रश्नलाई राम्ररी बुझ्नु पर्यो, त्यो चित्र राम्ररी बुझ्नु पर्यो, अनि मात्रै हामीले चाहिँ त्यसको एन्सर दिन सकिन्छ। त्यसको लागि मैले एउटा यहाँ चित्र चाहिँ लिएको छु। यो चाहिँ मैले बो कन्डक्टरबाट लिएको हो। यो बो कन्डक्टर चाहिँ पोर्चुगलमा थ्योरी एक्जाम दिनको लागि एकदमै विश्वासिलो र एकदमै अपडेटेड मलाई लाग्छ यो वेबसाइट। र त्यसको मैले 1548 नम्बरबाट यो प्रश्न लिएको र यहाँ एउटा चित्र दिएको छ। पहिला प्रश्न पढ्नुभन्दा पहिला एउटा चित्र हेरौँ। यो चित्रमा चाहिँ के छ भन्दाखेरि एउटा सुन्दर एउटा सहर जस्तै छ। सहर त नभनौँ, एउटा गाउँ जस्तै देखिन्छ। यहाँ बाटोघाटो छ, यहाँ बाटो छ, यहाँ रुखहरू छन्, पर घर पनि देखिन्छ। मतलब यतातिर चाहिँ केही बस्तीहरू हुनसक्छ, होइन, घना बस्तीहरू पनि हुनसक्छ। अनि यहाँ एउटा चाहिँ के छ, एउटा सिग्नल छ। यहाँ मान्छेले यो त्रिभुज जस्तो आकारको छ अनि यहाँ चाहिँ एउटा मान्छेले चाहिँ बाटो क्रस गर्न लागिरहेको जस्तो देखिन्छ।
भने यहाँ चाहिँ यो गाडीको अगाडिपट्टिको भाग देखिन्छ। यो चाहिँ गाडीभित्र बसेर अर्थात् कारभित्र बसेर यो बाहिर देखिएको दृश्य हो र हामीले अनुमान गर्नु पर्यो कि अब हामीले गेस गर्नु पर्यो यहाँ भित्र चाहिँ हामी बसेको छौँ भने अब बाहिर हामीले देख्दाखेरि यो चिन्ह देख्यौँ भने अब के गर्ने त भन्ने कुराको बारेमा चाहिँ प्रश्न हो। हेरौँ है त यहाँ प्रश्नले पनि के भन्छ। पहिला चित्र हेरिसक्यो हामीले, चित्र यस्तो रहेछ भने बुझ्यौँ। अब त्यसपछि प्रश्न पढ्न जाने। अब यो पोर्तुगिज भाषामा छ, ओके डेबो फाजेर प्रन्त ओ सिनल दी पेरिगो। यसलाई इङ्ग्लिसमा चाहिँ के भन्यो भने वाट सिड आई डु एट द डेन्जर सिग्नल। अर्थात् हाम्रो नेपाली भाषामा यो खतराको सङ्केतमा मैले के गर्नुपर्दछ। यो चाहिँ यसलाई खतराको सङ्केत भनियो। यो चाहिँ के छ, खतराको सङ्केत भनियो। किनभने मैले चाहिँ तपाईँहरूले मैले यो युट्युबमा चाहिँ भिडियो बनाएको छैन, तर टिकटकमा चाहिँ मैले केही सानो छोटो भिडियोहरू बनाएको छु। त्यहाँ चाहिँ मैले डेन्जर साइनहरू अर्थात् सिग्नल दी पेरिगोको बारे पनि बताएको छु। यो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यो चाहिँ डेन्जर साइनहरू अर्थात् खतराका चिन्हहरू अर्थात् पोर्तुगिजमा भन्यो भने सिग्नल दी पेरिगो भनौँ। यिनीहरू चाहिँ के हुन्छ भने तपाईँले जहाँ देखिन्छ अथवा यो चिन्ह जहाँ हुन्छ त्यो चाहिँ 150 मिटरदेखि 300 मिटरभित्र चाहिँ अब यस्तो ठाउँ आउँदैछ भनेर बुझिन्छ। यो चिन्ह जहिले पनि त्यही ठाउँमा हुँदैन। बाटो क्रसिङ, जेब्रा क्रसिङ यही ठाउँमा हुँदैन। यहाँदेखि अगाडि 150 देखि अर्थात् 150 देखि 300 मिटर पर चाहिँ के छ त यस्तो खालको जेब्रा क्रसिङ छ भने अगाडि नै हामीले अब के गर्नुपर्छ भन्ने कुरा मैले त्यहाँ भनेको छु कि हामीले के गर्नु पर्यो भने हामीले थाहा पाउनु पर्यो कि अब 150 देखि 300 मिटरसम्म चाहिँ जेब्रा क्रसिङ छ भने अब हामीले हाम्रो गाडीको के गर्नु पर्यो, गाडीलाई चाहिँ स्लो डाउन गर्दै कन्ट्रोल गर्दै लानु पर्यो कि अगाडि यस्तो हुन पनि सक्छ है, बाटो क्रस गरिरहेको मान्छे हुनसक्छ भने चाहिँ मैले के गर्नु पर्यो, केयरफुल हुनु पर्यो भनेर गाडीलाई चाहिँ कम गर्दै लैजाने होइन, यसको भेलोसिटी अर्थात् गति चाहिँ कम गर्दै लैजाने हो। अब यस्तो चिन्हको अगाडि चाहिँ के गर्नुपर्छ भनेर सोध्यो। अब यसको सम्भावित 3टा प्रश्नहरू छन्, ए, बी र सी। मैले यसलाई चाहिँ रातो यो रेड नै हो तर यो मिस्टेक भएर हरियो कालो भएछ। अब हेरौँ, एटक्वर अ भेलोसिदाद porque me aproxima de uma passagem de peões। अर्थात् यसलाई इङ्ग्लिसमा हो एडजस्ट द स्पिड एज आई एप्रोच अ पेडिस्ट्रियन क्रसिङ। अर्थात् जेब्रा क्रसिङको नजिकै पुगेकोले गाडीको गतिलाई कम गर्दछु भन्न यसले भन्यो होइन, यसले त्यो भन्यो भने बीमा हेरौँ, मोडरेट अ भेलोसिदाद porque o sinal indica a presença de criança। अर्थात् मोडरेट स्पिड because the sign indicate the presence of children। अर्थात् यो चिन्हले बालबालिकाको सङ्केत गरेको हुँदा गाडीको गतिलाई कम गर्दछु। अब के भन्नु भने अघि फर्स्टमा चाहिँ भनौँ यो जेब्रा क्रसिङमा पुग्न लागेको छु र गाडी गतिलाई कम गर्छु यसले भनौँ भने बीले चाहिँ यो चाहिँ केटाकेटीहरूको सङ्केत गरेको हुनाले के गर्छु गाडीलाई कम गर्दछु भनौँ भने सीले के भनौँ यो सङ्केत देख्ने बित्तिकै परार गर्छु अर्थात् स्टप गर्छु अथवा गाडीलाई रोक्छु भनौँ। हेर्नुहोस् है यहाँ झुक्याउँछ। 1 नम्बरले भनौँ यो चिन्ह मैले देखेँ अब म गाडी गतिलाई कम गर्छु। बीले भन्यो यो चाहिँ बालबालिकाको चिन्ह भएकोले भनौँ भने 3ले चाहिँ म देख्ने बित्तिकै रोक्छु भनौँ, तर 3टा देख्यो होइन। अब राइट एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ 150 देखि 300 मिटर परको दूरीमा भएको हुनाले अब गाडी गतिलाई कम गर्नुपर्ने भएकोले यसलाई चाहिँ यो ए चाहिँ के भयो त राइट एन्सर भयो। यहाँ अघि ब्ल्याक भयो तपाईँ नझुकिनु होला, यो चाहिँ खास मैले मिस्टेक भएको, तर राइट एन्सर चाहिँ के हो त ए नै हो। किनभने एटक्वर अ भेलोसिदाद porque me aproximi de uma passagem de peões। प्यासेज de peões अर्थात् जेब्रा क्रसिङ पेडिस्ट्रियन क्रसिङ बाटो क्रस गर्ने ठाउँ भएको हुनाले हामीले के गर्नु पर्यो गाडीलाई कन्ट्रोल अर्थात् यसलाई चाहिँ मोडरेट गर्दै लैजानु पर्यो। यस किसिमले चाहिँ कुनै पनि चाहिँ यो थ्योरी टेस्टको एक्जाम दिँदाखेरि पहिला सबैभन्दा पहिला पिक्चरलाई बुझ्नु पर्यो र त्यसपछि प्रश्न के आएको छ त्यतिर जानु पर्यो होइन। यस किसिमले चाहिँ एउटा मैले उदाहरण प्रस्तुत गरेको छु। आशा छ तपाईँहरूलाई यो भिडियो उपयोगी नै लाग्यो होला। आगामी दिनमा फेरि नयाँ भिडियो लिएर आउने छु। हवस् त, धन्यवाद।